अनि बिहान अब एक दिनमा त कोठा मिल्दैन नि काठमाडौँमा, गाह्रो छ नि। हजुर। अनि बिहान भनेको नि दिउँसो 4 बजे उसको सामानहरू फाल्न गए। अनि उसको स्टाफको बुढीले भने यस्तो सामान नफाल्नुहोस्, मेरो मान्छेलाई बोलाउँछु, खोज्छ अनि गरिदिन्छ। अनि त्यो त्यति भन्दा ऊ चाहिँ त्यो तरकारी काट्ने छुरा हुन्छ नि त्यो का लिएर चाहिँ उसले हान्न गयो। त्यो नन्द र भाउजू दुइटै छ, त्यसलाई उनीहरू भित्रैबाट चुकुल लगाए, उसले भित्र पस्न दिएन। न तर 2 महिनाको बच्चा छ, उसको मारि नै दिन्थे। एकदम बदमास छ त्यो केटी कि, केटा मान्छेलाई 4 जनालाई पालो पालो गरेर मार्देला, त्यस्तो डेन्जर छ। अनि मलाई चाहिँ फोन गरेको, फोन गर्दाखेरि भन्छ दिदी मेरो सामान फाल्न आएछ, भन्छ अहिले नै कोठा सार्नको लागि। म चाहिँ